टेक नेपाल सौराहाले अन्डेफको सहयोगमा नेपालमा लैङ्गिक मैत्री सुशासन प्रवर्धनका लागि युवा चेपाङ महिला नेत्रीहरूलाई सहयोग परियोजनामा चितवन जिल्लाको इच्छाकामना गाउँपालिकाका वडा नम्बर 1, 2, 3, 5, 6 र 7 तथा कालिका नगरपालिकाका वडा नम्बर 3, 8, 9, 10 र 11 सञ्चालन गर्दै आएको छ। डेक नेपाल सौराहाको कार्यालयमा 2076 भाद्र 4 देखि 8 गतेसम्म 20 जना अगुवा चेपाङ महिलाहरूलाई स्थानीय स्रोत व्यक्तिको रूपमा छनौट गरी प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गरेको थियो। चेपाङ महिला नेत्रीहरूको स्थानीय सुशासन प्रक्रियामा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न अधिकारवालाहरूको सशक्तिकरण, सेवा प्रदायकहरूको जवाबदेहिता अभिवृद्धि तथा नागरिक संस्थाहरूको साझेदारी प्रवर्धन गर्न उनीहरूको नेतृत्व तथा सञ्जाल निर्माण सिप विकास गर्ने उद्देश्यले तालिम पश्चात स्थानीय स्रोत व्यक्तिहरूले अगुवा चेपाङ महिला पैरवी मञ्च गठन गर्ने कार्ययोजना बनाएका थिए। यसै सन्दर्भमा कार्यक्रम सञ्चालन भएका 11 ओडाहरूमा अगुवा चेपाङ महिला पैरवी मञ्च गठन गरियो। यसै गरी 2076 भाद्र 8 गते कालिका नगरपालिका 11 सिद्धिमा सजिता चेपाङको अध्यक्षतामा अगुवा चेपाङ महिला पैरवी मञ्च गठन गरियो। उक्त मञ्चको उपाध्यक्षमा अमिना चेपाङ, सचिवमा प्रशंसा चेपाङ, सहसचिवमा र कोषाध्यक्षमा क्रमशः सुनिता चेपाङ र विकिनीमा चेपाङ लगायत 50 जना अगुवा चेपाङ महिलाहरू मञ्चमा आबद्ध रहेका छन्। मञ्चमा चेपाङ समुदायका महिलाहरूको जीवन स्तर उकास्न, जनजीविकासँग गाँसिएको विषयमा छलफल गर्ने, गरिब र वञ्चितमा परेकाहरूलाई एकजुट वा संगठित बनाउने, कुसंस्कार कुप्रथा तोडी जीवन र समय सुहाउँदो रूपान्तरण ल्याउन जनचेतना फैलाउने, गाउँपालिका नगरपालिका तथा ओडाहरूका सरकारी कार्यक्रममा भाग लिने, योजना निर्माण तथा निर्णय प्रक्रियामा चेपाङ महिलाहरूको अर्थपूर्ण सहभागिता अभिवृद्धि गर्ने, नागरिक समाजको अगुवाईमा लैङ्गिक मैत्री बजेट सोधखोज, सामुदायिक अङ्कपत्र अभ्यास, प्रतिवेदन तथा सार्वजनिक सुनवाई सञ्चालन गर्ने रहेको छ। नागरिक समाज संस्थाहरू स्थानीय सरकारका कर्मचारी तथा निर्वाचित पदाधिकारीहरूलाई लैङ्गिक मैत्री स्थानीय सुशासन तथा जवाबदेहिता प्रवर्धनका लागि नीतिगत पैरवी गर्न तथा विभिन्न विषयहरूमा 5 वडा स्तरीय छलफल कार्यक्रमहरू सञ्चालन गर्नेछन्। यसका अलावा मञ्चमा आबद्ध चेपाङ महिलाहरूको नेतृत्व क्षमताको विकास हुनुका साथै चेपाङ महिलाहरूका आर्थिक, राजनैतिक, सामाजिक, शैक्षिक मुद्दाहरूलाई उठान गरी सम्बन्धित निकायहरू समक्ष लैजान सक्षम हुनेछन्। हालसम्म कालिका नगरपालिका अन्तर्गत वडा नम्बर 3 राममाया चेपाङ, वडा नम्बर 9 लक्ष्मी चेपाङ, वडा नम्बर 10 शशिकला चेपाङ, वडा नम्बर 11 सजिता चेपाङ तथा वडा नम्बर 8 मङ्गला चेपाङको अध्यक्षमा अगुवा चेपाङ महिला पैरवी मञ्च गठन गरिएको छ। 5 अगुवा चेपाङ महिला पैरवी मञ्चमा 250 जना चेपाङ महिलाहरूको सहभागिता रहेको छ। त्यसै गरी इच्छाकामना गाउँपालिकाका 6 ओडाहरूमा अगुवा चेपाङ महिला पैरवी मञ्च यसै साता गठन गरिएको छ। उक्त गाउँपालिकाका ओडाहरू मध्ये इच्छाकामना 1 सुजाता चेपाङ, इच्छाकामना 2 मनमाया चेपाङ, इच्छाकामना 3 फुलमती चेपाङ, इच्छाकामना 5 रेखा चेपाङ, इच्छाकामना 6 ज्ञानुमाया चेपाङको अध्यक्षतामा अगुवा चेपाङ महिला पैरवी मञ्च गठन भएको छ। त्यसै गरी इच्छाकामना 7 पनि अगुवा चेपाङ महिला पैरवी मञ्च गठन गरेको छ। समग्रमा कुल 550 जना अगुवा चेपाङ महिलाहरूलाई अगुवा चेपाङ महिला पैरवी मञ्चमा आबद्ध गराइएको छ। अति जीवन नियोग बजेर ज्या पनि पाए तले गर्न बेकन मस
Mau nih rahap hari kan, khusus nasabah mau nih, mirip